दर्शकवृन्द नमस्कार। युट्युब च्यानल हरपल खबरमा तपाईलाई हार्दिक स्वागत छ। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। नेपालमा अन्तर्राष्ट्रिय हवाई उडान माथिको प्रतिबन्ध 17 जेठ 31 मे 2021 सम्म लम्बिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सबै वायु सेवा कम्पनीलाई यस्तो जानकारी गराएको हो। यसबीचमा भारतसँग सातामा 2 उडान भने निरन्तर रहनेछ। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न यसअघि सरकारले वैशाख मसान्तसम्म शेड्युल उडानमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सो प्रतिबन्ध लम्बाएर सरकारले 17 जेठ पुर्याएको हो। यसैबीचमा एयरलाइन्सहरूले मेडिकल उडान, चार्टर र कार्गो उडानको अनुमति भने पाउने भएका छन्। अन्तर्राष्ट्रिय उडान लम्बिएपछि वैदेशिक रोजगारीमा जाने र त्यहाँबाट फर्कने नेपाली प्रत्यक्ष प्रभावित हुनेछन्। नेपालमा पर्वतारोहणको सिलसिलामा रहेका विदेशी पर्यटकको समेत यात्रा प्रभावित हुने भएको छ। सरकारले 17 जेठसम्म अन्तर्राष्ट्रिय हवाई उडानको प्रतिबन्ध लम्बाएपछि तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो कुरा कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला है त। कोरोना संक्रमणको बढ्दो दरसँगै मुलुक मिनी लकडाउनमा छ। संक्रमणको चेन ब्रेक गर्न भन्दै काठमाडौँ सहित 72 जिल्लामा निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। यता काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा आउँदो जेठ 13 गतेसम्मका लागि थप भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले 15 दिन निषेधाज्ञा थप्ने निर्णय गरेको। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले 15 दिन निषेधाज्ञा थप्ने निर्णय गरेको हो। यसअघि वैशाख 16 गतेदेखि सुरु भएको 1 हप्ता निषेधाज्ञा 22 गतेदेखि फेरि 1 हप्ता थपिएको थियो। निषेधाज्ञाका कारण संक्रमण फैलिएर भयावह अवस्था आउनबाट रोकेको, तर अहिले पनि जोखिम कायमै रहेकाले निषेधाज्ञा थप्ने निर्णय गरिएको हो। दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण दिन प्रतिदिन बढिरहेको छ। यस्तो अवस्थामा तपाईँ सरकारलाई पूर्ण देशभर लकडाउन गर्नुपर्छ, अझै कडा गर्नुपर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनुहोला। होइन लकडाउन गर्न आवश्यक छैन भन्नुहुन्छ भने नो मोर लकडाउन लेखेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला है त। काठमाडौँ उपत्यकाका निजी अस्पतालले अक्सिजनको चरम अभाव भएको भन्दै थप कोरोना संक्रमितलाई भर्ना गर्न नसकिने बताएका छन्। मागभन्दा एकदम थोरै अक्सिजन उपलब्ध भएको भन्दै अस्पतालहरूले बिरामी भर्ना गर्न नसकिने बताएका हुन्। ग्रान्डी अस्पतालले अक्सिजन अभाव रहेको बताउँदै थप कोरोना बिरामीको उपचार नगर्ने जनाएको छ। सूचना जारी गर्दै अस्पतालले आवश्यकता अनुसार अक्सिजन व्यवस्थापन नभएको भन्दै थप बिरामीको उपचार गर्न असमर्थ रहेको जनाएको हो। त्यस्तै ललितपुर स्थित मेडिसिटी अस्पतालले पनि विज्ञप्ति जारी गर्दै अक्सिजनको चरम अभाव रहेकाले कुनै पनि हालतमा उपचार गर्न नसकिने जनाएको छ। त्यस्तै काठमाडौँ स्थित नेपाल मेडिकल कलेजले मङ्गलबार नै अक्सिजन नपुग्ने हुँदा बिरामीको व्यवस्थापन आफै गर्न भन्दै सूचना जारी गरेको थियो। त्यस्तै मेडिकेयर, हेल्पिङ ह्यान्ड्स, भारत मैत्री दीर्घायु अस्पतालले पनि अक्सिजन नभएको भन्दै बिरामी लिन नसक्ने अवस्था रहेको भन्दै विज्ञप्ति जारी गरिसकेका छन्। स्वास्थ्य मन्त्रालयले समेत उपत्यकामा माग अनुसार अक्सिजन आपूर्ति गर्न नसकेको जनाएको छ। सङ्घीय राजधानी काठमाडौँमा 2 साता लामो निषेधाज्ञा भएपछि दैनिक ज्याला मजदुरी गरी दैनिक जीवन गुजारा गर्दै आएकाहरू ठुलो समस्यामा परेका छन्। केही दिनका लागि आफूले कमाएको 2-4 रुपैयाँले 2 छाकको जोहो गर्दै आएकाहरू निषेधाज्ञा लम्बिँदै गएपछि समस्यामा परेका हुन्। यसरी बिहान साँझ खाना खान समेत समस्या परेकालाई विभिन्न सङ्घ संस्थाले पिच रोडमा नै राखेर खाना खुवाउन थालेका छन्। कोभिड-19 को पहिलो लहरको समयमा टुँडीखेलमा खाना खुवाइएको थियो। महानगरले त्यहाँबाट हटाएपछि विभिन्न पार्टी प्यालेसमा भेला पारेर खाना खुवाउने गरिएको थियो। अहिले भने बाटोमा नै खाना खुवाउने र खानेहरू देखिएका छन्। यसरी दैनिक ज्याला मजदुरी गरी दैनिक जीवन गुजारा गर्दै आएकाहरू ठुलो समस्यामा परेका छन्। सरकारले केही राहत उपलब्ध गराइदिएको भए अझै केही सजिलो हुने थियो। दर्शकबिन तपाईँ आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। राहत चाहियो भन्नुहुन्छ भने राहत चाहियो लेखेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला है त। कोभिड-19 को संक्रमणको जोखिमलाई मध्यनजर गर्दै अमेरिकाले आफ्ना नागरिकलाई नेपाल भ्रमण नगर्न ट्रायल एडभाइजरी जारी गरेको छ। सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन लेभल 4 को भ्रमण सूचना जारी गरेको हो। कोभिड-19 को संक्रमण निकै जोखिमपूर्ण अवस्था रहेको स्टेट डिपार्टमेन्टले उल्लेख गरेको छ। अर्को सूचना जारी नभएसम्म नेपाल भ्रमण नगर्न भनिएको छ। यसरी नेपाल भ्रमण नगर्न अमेरिकाद्वारा ट्राभल एडभाइजरी जारी गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले अनिश्चितकालका लागि माध्यमिक शिक्षा परीक्षा एससीई र कक्षा 12 को
परीक्षा स्थगित गरेपछि विद्यार्थीमा अन्योलता थपिएको छ। जेठ 13 गतेबाट एसई र जेठ 26 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको थियो। एसई परीक्षाका लागि देशभर 2014 वटा परीक्षा केन्द्र तोकिएको थियो, तर पछिल्लो समय नेपालमा बढ्दै गएको कोरोना संक्रमणका कारण परीक्षा सञ्चालन नहुने भएको छ, जसकारण फेरि परीक्षार्थी अन्योलमा परेका छन्। राष्ट्रिय परीक्षा बोर्डले एसई र कक्षा 12 को परीक्षा अझै पर धकेलिने सम्भावना रहेको जनाएको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले परीक्षाको विषयमा अहिले केही भन्न नसकिने बताएका छन्। अहिले कोरोना संक्रमण बढिरहेको छ उनले भने, त्यसैले परीक्षा स्थगित गर्यौं। अझै परीक्षा पर धकेलिने सम्भावना बढेको छ। कुन मोडालिटीमा परीक्षा हुन्छ भन्ने प्रश्नमा उनले थपे, अब कसरी गर्ने भन्ने बारेमा अहिले केही भन्ने अवस्था छैन। कोरोना संक्रमण दरको अवस्था हेरेर मात्रै पछि निर्णय लिन सकिन्छ। उनका अनुसार करिब 5 लाख विद्यार्थीले एसई दिन तयार भएर बसेका छन्, तर पहिले जस्तै आन्तरिक मूल्याङ्कनबाटै नतिजा आउने अपेक्षा धेरै विद्यार्थीले गरेका छन्। तर बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर पौडेलले परीक्षार्थीलाई परीक्षाको तयारी जारी राख्न भनेका छन्। भारतीय जनता पार्टी भाजपाका नेता सुब्रमण्यम स्वामीले नेपालमा भारतको रोजाई केपी शर्मा ओली भएको बताएका छन्। नेपालमा नयाँ सरकार गठनका लागि प्रयास भइरहेका बेला भाजपा नेताले यस्तो बताएका हुन्। पूर्व मन्त्री समेत रहेका स्वामीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएमा चीनले जित्ने दाबी समेत गरेका छन्। उनले ट्विट गर्दै भनेका छन्, नेपालबारे मेरो जानकारीमा भएसम्म ओली भारतको रोजाई थिए, प्रचण्ड प्रधानमन्त्री भएमा चीनले जित्नेछ भन्दै स्वामीले लेखेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई कोभिड अस्पताल बनाउने निर्णय गरेको छ। सरकारीसँगै निजी अस्पताललाई पनि 1/3 बेड नन कोभिडको लागि छुट्याएर बाँकी बेडहरू कोभिडका लागि प्रयोग गर्न भनिएको मन्त्रालयका सचिव लक्ष्मण अर्यालले बताएका छन्। अर्यालले पत्रकार सम्मेलन मार्फत सङ्क्रमितको सङ्ख्या उच्च भएकाले अक्सिजन आपूर्तिमा सरकारलाई चुनौती थपिएकाले भारत सरकारसँग लिक्विड अक्सिजन उत्पादन बढाउने बारे छलफल भइरहेको समेत जानकारी दिएका छन्। काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई कोभिड अस्पताल बनाइने भएको छ। नेपाल वायु सेवा निगमको वाइड बडी विमानले चीनको राजधानी बेजिङबाट अक्सिजन सिलिन्डर सहित करिब 27 टन सामान लिएर फर्किएको छ। सोमबार राति बेजिङ गएको विमानले 400 अक्सिजन सिलिन्डर, 160 अक्सिजन कन्सन्ट्रेटर, 10 थान भेन्टिलेटर गरी करिब 27 टन सामान ल्याएको हो। 20,000 अक्सिजन सिलिन्डर मध्ये पहिलो चरणमा 400 सिलिन्डर ल्याएको हो। 20,000 सिलिन्डर मध्ये 2,000 विमानबाट र 1,800 सडक मार्ग हुँदै नेपाल ल्याइने योजना छ। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले नयाँ सरकार बनाउन पार्टी सम्पूर्ण रूपमा लाग्ने निर्णय गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढालिन कण्ठमा बसेको पदाधिकारी बैठकले देउवाको नेतृत्वमा नयाँ सरकार बनाउन आवश्यक समर्थन जुटाउन लागि पर्ने निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रले देउवालाई समर्थन गरिसकेको र जसपाले पनि सहयोग गर्ने एक नेताले जानकारी दिएका छन्। त्यस्तै एमालेकै वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पनि सरकार गठनमा सहयोग गर्ने ती नेताले दाबी गरे। राष्ट्रपतिले दलहरूलाई नयाँ सरकार बनाउन दिएको समय अझै रहेकाले पहल गर्ने काङ्ग्रेसको भनाइ छ। राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार बनाउन बिहिबारसम्म दलहरूलाई समय दिएकी छिन्। स्वास्थ्य कार्यालय काठमाडौँले कोभिड-19 विरुद्धको चिनिया खोप भेरोसेलको दोस्रो मात्रा लगाउने कार्यतालिका सार्वजनिक गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार यही जेठ 2 गतेदेखि चिनिया भेरोसेल खोप लगाउने तालिका सूची सार्वजनिक गरेको हो। स्वास्थ्य कार्यालयले एक सूचना जारी गरी काठमाडौँ महानगर सहित 9 वटा पालिकाहरूमा खोप केन्द्र तोकेको छ। यस अवधिमा 18 देखि 59 वर्ष उमेरका व्यक्तिलाई कोभिड-19 विरुद्धको खोप भेरोसेल दोस्रो मात्रा लगाउने कार्यक्रम रहेको छ। कोभिड-19 विरुद्धको खोप अभियान कार्यक्रम सञ्चालन निर्देशिका 2077 बमोजिम खोप लगाइनेछ। यसअघि खोप लगाइएकाहरूलाई भेरोसेल दोस्रो मात्रा लगाइनेछ। काठमाडौँ उपत्यकामा अब बिहान 10 बजेसम्म उपभोग्य वस्तुको पसल खोल्न पाइने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उपभोग्य वस्तुको पसल बिहान 10 बजेसम्म सञ्चालन गर्न दिने निर्णय गरेको हो। आम नागरिकले भौतिक दूरी काम गरेर किनमेल गर्ने गरी बिहान 10 बजेसम्म पसल सञ्चालन गर्न दिने निर्णय भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलले भने यसअघि वैशाख 22 देखि 29 गतेसम्म बिहान 9 बजेसम्म मात्र पसल खोल्न पाइने गरी निषेधाज्ञाको आदेश जारी गरिएको थियो।
विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले भारत, बेलायत, दक्षिण अफ्रिका र ब्राजिलका कोभिड-19 का प्रकारहरूलाई डब्ल्युएचओले जटिल प्रकारको भाइरसका रूपमा वर्गीकरण गरेको छ। डब्ल्युएचओले भारतमा पाइएको कोरोना भाइरसको प्रकारलाई सोमबार विश्वव्यापी चिन्ताको रूपमा वर्गीकरण गरेको छ। डब्ल्युएचओका अनुसार प्रारम्भिक अध्ययनहरूले भारतमा देखिएको B117 को संक्रमण अन्य प्रकारभन्दा सजिलै फैलिने देखिएको बताउँदै यस विषयमा थप अध्ययनको आवश्यकता रहेको बताएको छ। डब्ल्युएचओका प्राविधिक प्रमुखले सोमबार अहिले उपलब्ध खोपहरूको भारतीय प्रकारमाथि प्रभावकारिता कम हुन सक्ने देखिएको बताएका छन्। उनले यो प्रकारका लागि खोपको प्रभावकारिता कम हुनु नै चिन्ताको विषय भएको बताएका हुन्। भारतमा भेटिएको यो प्रकार 30 भन्दा बढी मुलुकमा फैलिसकेको डब्ल्युएचओले जनाएको छ। यसबाहेक बेलायत, दक्षिण अफ्रिका र ब्राजिलमा कोभिड-19 का प्रकारहरूलाई पनि डब्ल्युएचओले उस्तै प्रकारले वर्गीकरण गरेको छ। बैंक तथा वित्तीय संस्थाले अब काठमाडौँ उपत्यकामा 25% मात्रै शाखा कार्यालय खुल्ला गर्न पाउने भएका छन्। बैंकिङ कारोबारलाई सकेसम्म विद्युतीय माध्यमबाट सञ्चालन गर्नुपर्नेछ। त्यस्तै बैंक तथा वित्तीय संस्थाका केन्द्रीय कार्यालयले 20% मात्रै जनशक्ति प्रयोग गरी कार्य सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाउनु पर्नेछ। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको समय थप भएसँगै काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकपछि आज जारी गरिएको आदेशमा कम जनशक्तिमा बैंक तथा वित्तीय संस्था सञ्चालन गर्नुपर्ने उल्लेख छ। आदेश अनुसार सो सम्बन्धी विवरण नेपाल राष्ट्र बैंक र जिल्ला प्रशासन कार्यालयलाई दिनुपर्नेछ। कोरोना जोखिम कम गर्नका लागि कम शाखा तथा जनशक्तिका बैंक तथा वित्तीय संस्था सञ्चालन गर्न आग्रह गरिएको छ। सवारी पास जारी गरी सोको विवरण केन्द्रीय बैंक र जिपर्कालाई दिनुपर्नेछ। केन्द्रीय बैंकले यसअघि नै न्यून जनशक्ति प्रयोग गरी बैंक तथा वित्तीय संस्था सञ्चालन गर्न निर्देशन दिइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 को रोकथाम, उपचार र नियन्त्रणका लागि नयाँ कदम आवश्यक रहेको बताएका छन्। मन्त्रालयले गरेको भर्चुअल पत्रकार सम्मेलनमा उनले कोभिड-19 को रोकथाममा अहिले चालिएको कदम पर्याप्त नभएकाले स्वास्थ्य सङ्कटकाल वा लकडाउन आवश्यक रहेको बताएका हुन्। उनले अहिलेको अवस्थामा दोस्रो लहरको संक्रमण यही गतिमा बढे सरकारसँग भएका सदन उपचार कक्ष, हाई डिपेन्डेन्सी युनिट एचडियू, भेन्टिलेटरले थेक्न नसक्ने चेतावनी दिए। उनले महामारी क्रमशः उकालो लागिरहेकाले सबै सचेत रहन आग्रह गर्दै मुलुकमा अहिले अक्सिजन ग्यासको अभाव रहेकाले कालोबजारी नगर्न समेत अनुरोध गरेका छन्। युएईले नेपाली नागरिकको प्रवेशमा रोक लगाएको छ। बुधबारदेखि अर्को सूचना जारी नहुँदासम्मका लागि नेपाल सहित 4 देशका नागरिकको प्रवेशमा रोक लगाएको युएईको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेको छ। नेपाली नागरिक सहित अब बङ्गलादेश, पाकिस्तान तथा श्रीलङ्कन नागरिकहरूको युएई प्रवेश गर्न पाउने छैनन्। नेपाल सहित 4 देशबाट ट्रान्जिट भएर आउने यात्रुले पनि युएईमा प्रवेश गर्न पाउने छैनन्। तर युएईका नागरिक, कूटनीतिक नियोगका कर्मचारी र रेजिडेन्सी होल्डर्स लगायतले भने युएई जान पाउनेछन्। अब काठमाडौँ उपत्यकामा विवाह, वर्तमान लगायतका धार्मिक कार्यक्रमहरू पार्टी प्यालेसमा गर्न नपाइने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले पार्टी प्यालेसमा विवाह लगायतका कार्यक्रम गर्न पूर्ण रोक लगाएको हो। विवाह लगायतका कार्यक्रम घरमै गर्ने भएमा बढीमा 10 जना मात्र सहभागी हुन पाउने व्यवस्था भएको छ। तर घरमा पनि स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने प्रशासन कार्यालयले जनाएको छ। यसअघि पहिलो चरणमा वैशाख 16 देखि 22 गतेसम्म र दोस्रो चरणमा वैशाख 29 गतेसम्मका लागि निषेधाज्ञा लागू गरिएको भए पनि 15 दिन थप गरिएको हो। लगातार केही समयदेखि बढिरहेको सुनको मूल्यमा आज ब्रेक लागेको छ। बुधबार सुन तोलामा 300 रुपैयाँले घट्दै 92,000 प्रति तोला भएको छ। आज तेजाबी सुन प्रति तोला 91,500 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। आज चाँदीको भाव स्थिर रहेको छ। चाँदी प्रति तोला 1,345 रुपैयाँमा कारोबार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिन असफल भए लगतै नयाँ सत्ता समीकरणको कसरतमा दलहरू सक्रिय भएका छन्। आफ्नो नेतृत्वमा बहुमतको सरकार गठनका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्र जसपा र नेकपा एमालेको खनाल नेपाल समूह पनि छलफल गरिरहेका छन्। आफ्नै पार्टीको पदाधिकारी बैठकबाट नयाँ सरकार बनाउन तयारी थाल्न अनुमोदन पाएसँगै आफ्नै निवासमा नेकपा एमालेका वरिष्ठ नेता भातकुमा नेपाल र उपाध्यक्ष भीम रावलसँग छलफल गरेका थिए। आफ्नै पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन अस्वीकृत गर्दै प्रतिनिधि सभा बैठक खनाल नेपाल समूहले पनि प्रधानमन्त्रीको विकल्पमा काङ्ग्रेस सभापति देउबालाई नै सहज वातावरण सृजना गर्ने वा पार्टीभित्रै अन्तर्सङ्घर्ष गर्ने भन्ने बारे छलफल गरिरहेका छन्।
जल तथा मौसम विज्ञान विभागले आज पनि देशका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली भई वर्षा हुने बताएको छ। बाँकी भूभागमा सामान्यदेखि पूर्ण बदली रहने विभागले जनाएको छ। विभागले आज बिहान मौसम सम्बन्धी बुलेटिन जारी गर्दै हाल पश्चिमी न्यून चापीय प्रणाली तथा बङ्गालको खाडीबाट प्रवाह हुने जलवायुयुक्त हावाको प्रभावका कारण दैनिक जसो वर्षा भएको बताएको छ। देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको बुलेटिनमा उल्लेख छ। त्यस्तै आज राति देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही देशका केही स्थानमा मेघगर्जन चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि विभागले जनाएको छ। दर्शकबिन नै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।